कतारमा आयोजना हुने फिफा विश्वकप दुई हजार बाइसका लागि आयोजकले चौबीस लाख पचास हजार टिकट बिक्री गरेको फुटबलको सर्वोच्च निकाय फिफाले जनाएको छ जसमध्ये जुलाई छदेखि सोह्रसम्मको पहिलो बिक्री अवधिमा भन्दा अहिले पाँच लाख भन्दा बढी बिक्री भएको जनाइएको छ फिफाका अनुसार समूह चरणमा क्यामरून विरूद्ध ब्राजिल ब्राजिल विरूद्ध सर्बिया पोर्चुगल विरूद्ध उरुगवे कोष्टारिका विरूद्ध जर्मनी र अस्ट्रेलिया विरूद्ध डेनमार्क जस्ता खेलका लागि सबैभन्दा बढी टिकट छुट्याइएको छ कतार साउदी अरेबिया अमेरिका मेक्सिको संयुक्त अरब इमिरेट्स इंल्याण्ड अर्जेन्टिना ब्राजिल वेल्स र अस्ट्रेलियामा बसोबास गर्ने समर्थकहरूले सबैभन्दा धेरै टिकटहरू सुरक्षित गरेको फिफाले जनाएको छ अर्को चरणको टिकट बिक्री खुला सेप्टेम्बरको अन्त्यमा घोषणा गरिने फिफाले बताएको छ अन्तिम चरणको बिक्री पश्चात कतारको दोहामा ओभर द काउन्टर बिक्री पनि शुरू हुने फिफाले जनाएको छ फिफाले विश्वकपको उद्घाटन खेल पूर्व निर्धारित समय भन्दा एक दिन अगाडि सारेको छ जस अनुसार आयोजक राष्ट्र कतारले नोभेम्बर बीस आइतबार इक्वेडर विरुद्धको खेलबाट प्रतियोगिता मध्य पूर्वमा आयोजना गरिएको यो पहिलो विश्वकप हुनेछ यस क्षेत्रको चर्को गर्मीबाट बच्न विश्वकपको नियमित जुन जुलाई तालिका परिवर्तन गरी नोभेम्बर डिसेम्बरमा सारिएको छ सा। बत्तीस राष्ट्रको सहभागिता हुने उक्त खेलमा करिब बाह्र लाख खेल प्रेमी भित्राउने कतारको लक्ष्य छ कतारले विभिन्न आठ रंगशालामा विश्वकप खेल आयोजना गर्दैछ जसमध्येको एक हो खलिफा अन्तर्राष्ट्रिय स्टेडियम खलिफा इन्टरनेशनलको उन्नाइस सय छिहत्तरदेखि प्रमुख खेलकुद घटना आयोजना गर्ने लामो इतिहास छ कतारको राष्ट्रिय रंगशालाको रूपमा परिचित गर्दै फिफा विश्वकपको लागि तयारी गर्नको लागि यो ठाउँको व्यापक पुनर्विकास गरिएको छ यसमा बाह्र हजार सीट थप्ने नयाँ तह र नयाँ अनुहार समावेश गरिएको छ चालिस हजार क्षमताको यो स्टेडियममा तेस्रो स्थानको प्लेअफ सहित आठ खेलहरू आयोजना गर्नेछ अर्को हो अल जनु स्टेडियम अल वक्राहमा अवस्थित अल जनु स्टेडियम स्क्रचबाट निर्माण गरिएको छ चालिस हजार क्षमता भएको यो स्टेडियममा राउण्ड अफ सिक्सटिन चरणसम्म सात खेलहरू हुनेछ यस्तै एजुकेशन सिटी स्टेडियम अर्को रहेको छ कतार फाउँेशनको घर एजुकेशन सिटीमा अवस्थित स्टेडियमको अनुहारमा त्रिकोणहरू छन् जुन जटिल हिरा जस्तो ज्यामितीय ढाँचाहरू बनाउँछन् जुन आकाशभरि सूर्यको गतिसँगै रंग परिवर्तन भएको देखिन्छ चालिस हजार क्षमता भएको यो स्टेडियममा क्वार्टर फाइनलसम्म आठ खेलहरू हुनेछ यस्तै अर्को अहमद बिन अली स्टेडियम छ अल रेयान शहरमा अवस्थित स्टेडियम पुरानो स्थानको निर्माण स्टेडियम को सब उल्लेखनीय विशेषता देश का विभिन्न पक्ष करने ढांचा सवेश करी चमकी अनुहार हो चालीस हजार क्षमता को यो स्टेडियम में राउंड चरणसम सात खेल था। थुमा था। स्टेडियम, था। स्टेडियम एक परंपरागत बुने को पूर्व का पुरूष के लगने जस्तु देखी चालीस हजार क्षमता कोईनल आठ खेल स्टेडियम हो खोरमा अवस्थित शानदार अलबयत स्टेडियम जुन ऐतिहासिक रूपमा कतार र खाड़ी क्षेत्रमा घुमन्ते मानिसहरूले प्रयोग गर्ने पालहरूलाई प्रतिनिधित्व गर्ने गरी डिजाइन गरिएको छ साठी हजार क्षमताको यस स्टेडियम उद्घाटन खेल सहित सेमीफाइनल चरणसम्म नौ खेलहरू हुनेछ अर्को स्टेडियम नौ सय चौरातर रहेको छ यो परिमार्जित ढुवानी कन्टेनरहरू र मोड्युलर स्टील तत्वहरू प्रयोग गरेर निर्मित यो स्टेडियम विश्वकप इतिहासमा पहिलो पूर्ण रूपमा हटाउन सकिने स्टेडियम हो स्टेडियम में राउंड अफ सिक्सटीन चरणसम सात खेल ये स्टेडियम अर्क लुशेल शहर में अवस्थित यो रंगशाला कतार को सबभा ठूल प्रतियोगिता स्थल हो इसमें अरब र रामिक संचार कला र्प कौशल को स्वर्ण युग को विशेषता देखने सकती हजार क्षमता को इस स्टेडियम में विश्वकप को फाइनल सहित दस खेल